हामीले यही कुरा सम्झना गर्छौँ कि प्रभु येशू तपाईँलाई मेरो खातिर कलवरी क्रुसमा मर्नुभयो। जब उहाँ मर्नुभयो उहाँको रगत बहाइयो र त्यही रगतद्वारा जुन नयाँ करार हो तपाईँ र म चाहिँ छुटकारा पायौँ मृत्युबाट। जब उहाँ मर्नुभयो उहाँको शरीर तपाईँ र मेरो निम्ति मारियो, उहाँले दुःख र कष्ट भोग्नुभयो र त्यही कुरालाई सम्झना गर्छौँ। र हामी यो कुरा मात्र सम्झन्नौँ कि उहाँ केवल हाम्रो निम्ति मर्नुभयो, तर हामी यो कुराको पनि आशा राख्छौँ कि उहाँ तपाईँ र मेरो निम्ति फेरि आउनुहुनेछ। हामी सबै प्रार्थनामा रहनेछौँ। आज पहिलोचोटि जो मण्डलीमा आउनुभएको छ तपाईँलाई आश्चर्य लाग्न सक्छ, जो प्रभुमा विश्वास गर्नुहुन्न यो परमेश्वरबाट आएको आज्ञा हो हामी विश्वासीको निम्ति। त्यसै कारणले हामीले प्रत्येक महिनाको पहिलो हप्ता गर्ने गर्छौँ, तर यसपालि चाहिँ पहिलो हप्ता हेर्नु सुरु गर्नु भएको कारणले गर्दाखेरि हामी दोस्रो हप्ता गरिरहेका छौँ। यहाँ पहिलो ग्रन्थी 11:23 यसै लेखिएको छ, किनकि प्रभुबाट मैले जे पाएँ सो त्यो एउटा पनि सुम्पिदिए, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो, धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो यो तिमीहरूको निम्ति मेरो शरीर हो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी उहाँले खाएपछि कचौडालाई यसो भन्नुभयो, यो कचौडा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो असर गर, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौडाबाट पिउँछौ उहाँ नआउन् जब तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ र प्रभुको कचौडा पिउँछ त्यो मानिसले प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौडाबाट पियोस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। हामी यो रोटी र कचौडाको निम्ति प्रार्थना गर्नेछौँ, आउनु समय त्यसलाई प्रार्थना गर्नेछौँ। परम पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको उपस्थितिमा हामीलाई फेरि पनि यो अवसर र मौका तपाईँले दिनुभयो। प्रभु आज हामी तपाईँको त्यो अन्तिम भोजको समयलाई सम्झना गर्दछौँ, जसरी तपाईँले प्रभु यो रोटी र कचौडा लिएर आफ्नो चेलाहरूको बिचमा बाँड्नुभयो। प्रभु आज तपाईँको वचन र तपाईँको आज्ञालाई सिरोपण गर्दै हामी प्रभु तपाईँको यस टेबलमा एकसाथ आइरहेका छौँ र यो रोटी जुन तपाईँको शरीरको प्रतिनिधित्व गर्दछ र यो प्रभु अङ्गुरको रस जो तपाईँलाई आनन्द बहाउनुभएको रगतको प्रतिनिधित्व गर्दछ, हामी यो दुवै कुराको निम्ति तपाईँ प्रभु यसलाई धन्यवाद दिन्छौँ, किनकि तपाईँले हाम्रो खातिर यस कलवरी क्रुसमा प्रभु त्यो भोगिदिनु भएको दुःख र कष्टको कारणले गर्दा प्रभु हामी स्वतन्त्र भएका छौँ र तपाईँले हाम्रो खातिर मरिदिनु भएको कारणले गर्दाखेरि हामी प्रभु अनन्तसम्म जिउनको निम्ति योग्य ठहरेका छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ र यो रोटी कचौडालाई तपाईँ परमेश्वर प्रभु येशूको चरणमा ल्याउँदछौँ र प्रभु रोटीको निम्ति र यो कचौडा निम्ति हामी प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वर धन्यवाद दिँदै सबै निम्ति प्रार्थना माग्छौँ जीवित येशूको नाम। यो रोटी र कचौडा तपाईँको बिचमा आउनेछ, तपाईँले पक्रिराख्नु होला, हामी एकसाथ एउटा वचन पढेर एकसाथ हामीले यो ग्रहण गर्नेछौँ। Thank you.
parola. Thank you for my personal.